हेलो गाइस, हेलो पतिदेव, हजुरलाई मेरो च्यानलमा स्वागत छ। धन्यवाद। ल हेर्नु साथीहरू, हाम्रो घरबाट कस्तो भ्यूज देखिन्छ त। भ्यू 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 छैन है, भ्यू बोल्न नि आउँदैन क्या, फेरि गाह्रो छ गाइस। यस्तो दामी देखेको छ नि, तर भिडियोमा चाहिँ त्यस्तो आएन होइन। यस्तो दामी सरररररर जगिरा, यस्तो दामी देखिन्छ साथीहरू। मलाई खिचौँ खिचौँ लाग्यो क्या। पछि फेरि हरियाली सक्यो भने त बर्बाद हुन्छ घर बनाउन्जेलसम्ममा भनेर खिचिहालेर। ओइ छत दुलो पार्ने भइहाल्ने, म त के गर्नु होला हौ। यहाँ चाहिँ घाम सोल्टी हुनुहुन्छ, कस्तो आकाश पनि छिद्राभित्र छ त आज त। आम्मामा ए हो साथीहरू, ए हो यहाँ भित्र भइसकेको हो। छिटिक्कै पो भइसकेको छ त हो भित्र त। ए प्रिन्स, त्यो हमरले हानेर के छत दुलो पार्न खोजेको तैँले कि पारिसकिस्? पड्काउँछु अनि। हामी चाहिँ यो घरमा बस्छौँ साथीहरू। शिव मन्दिरबाट कता कता छ अरे क्या। आर्मी के अरे पुलिसको ब्यारेक भन्दा